आउन मन त पहिल्यै थियो बल्ल फुर्सद पाए, आउन मन त पहिल्यै थियो बल्ल फुर्सद पाए, तिमीसँग दोरी गाउन तिम्रै घरमा आए। स्पेसली हामी स्याङ्जाको बैरघारी भन्ने ठाउँमा छौँ, प्रिन्स लम्सालको आफ्नै घरमा छौँ हामी आज स्पेसल। ए दिदी मोटी बहिनी पातली छ्याप्पै भेट भएको, किन होला मेरो नजर कान्छीतिरै हजुर एउटै आमाको कडा आयो त एकचोटि जोरदार ताली स्वागत गरौँ प्लिज। हे यस्ता कुरा गर्यौ भने तिम्रो घर आउँदैनौ, लाने भए दुइटै लैजाऊ एउटा त पाउँदैन। नर्सिङ गर्ने व्यक्तिहरूलाई कतिको जोस हुँदो रहेछ, कतिको दोहोरी गाउनु हुँदो रहेछ। हे अहिले आएर दुईजनाको साह्रै माया लाग्छ, एउटा सुई लाइदेऊ कान्छी हल्का ज्वरो। सम्झना आचार्य, मधु आचार्य, सँगै जन्म्यौ सँगै मर्छौ दिदी बहिनी साथ, हामी आफै पालिन्छौ नि दिए हुन्छ हात। हजुर एउटै आमाको कडा आयो त एकचोटि जोरदार ताली स्वागत गरौँ प्लिज। हे नरिसाऊ है एउटा कुरा भन्छु म त सत्य, कान्छी लान्छु भन्दा पनि गरौ तिमीले हत्ते। नमस्कार दर्शकबिनी, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान र योर स्टोरी। आज स्पेसली हामी स्याङ्जाको बैरघारी भन्ने ठाउँमा छौँ, प्रिन्स लम्सालको आफ्नै घरमा छौँ हामी आज स्पेसल। र यहाँ प्रिन्स लम्सालसँग आज दोहोरी घम्सा घम्सी गर्नको लागि बैरघारीमा रहेको एउटा अस्पताल म दाईको मुखबाटै सुनाउन चाहन्छु, भिरकोट कालिका अस्पतालको प्रोपराइटर हुनुहुन्छ, नाम गणेश पौडेल। गणेश पौडेल दाईले एकदम धेरै सहयोग गरिरहनु भएको छ र विशेष गरी उहाँको अस्पतालमा कार्यरत दुईजना स्टाफहरू हुनुहुन्छ, हाम्रो बहिनीहरू हुनुहुन्छ, ड्रेसमै आउनु भएको छ आज बिरामीको उपचार गर्न। अस्पताल बन्द छैन दाजु? अहिले बन्द छैन, स्टाफहरू हुनुहुन्छ। हुनुहुन्छ पक्कै पनि, धेरै बिरामीको चापाचाप नभएको कारणले फुर्सदको समयमा आज हामी स्पेसल्ली नर्सिङ गर्ने व्यक्तिहरूलाई कतिको जोस हुँदो रहेछ, कतिको दोहोरी गाउनु हुँदो रहेछ, हामी सबै कुरा देखाउनेछौँ। सबैभन्दा पहिला परिचयतिर जान चाहन्छु, यहाँको नाम? सम्झना आचार्य, मधु आचार्य, सम्झना मेरो नाम भने नि, यहाँको चाहिँ नम्रता आचार्य। दिदी पनि हो यहाँहरू? हजुर हो। आफ्नै? हजुर एउटै आमाको। कडा आयो त एकचोटि जोरदार ताली स्वागत गरौँ प्लिज। अब यो पत्रकार पनि आचार्य, यहाँहरू पनि आचार्य, दाजु बहिनी नै परेछौँ हामी, ट्विन्स हो होइन? होइन। अँ भनेपछि एउटै क्षेत्रमा कार्यरत हुनुहुँदो रहेछ, एम पनि एउटै हो? हजुर एउटै एउटै हो। यहाँको पनि एउटै हो, उसले चाहिँ ल्याब पढा हो, मैले सिआमी हो। जोस जोस, दुवैजनाको उद्देश्य भनेको चाहिँ बिरामीलाई निको पार्ने। हजुर पक्कै पनि। आज प्रिन्स लम्साल तपाईँहरूको गाउँको, गाउँ चाहिँ कहाँ तपाईँहरूको खास? पाल्पा। यहाँ चाहिँ जबको सिलसिलामा हो? हजुर पक्कै पनि। पाल्पादेखि स्याङ्जासम्म आएर आज भिडियो त गर्दै हुनुहुन्छ, हानेर होइन गीतबाट हो, नआतिनु म सानो छु भनेर डर लागिसकेको छ बिचारालाई। तयार हुनुहुन्छ? हजुर। उहाँको नाम त तपाईँलाई थाहा छँदैछ, यहाँहरूले अत्याधिक धेरै मन पराइदिनु भएको कलाकार, बाल कलाकार, स्पेसली दोहोरी गाउनको लागि अझै धेरै अब्बल प्रिन्स लम्साल हुनुहुन्छ स्याङ्जाको। र यहाँ फेरि एकचोटि नाम बिर्सेँ मैले, सम्झना आचार्य, नम्रता आचार्य। आचार्य र लम्सालको घम्सा घम्सी दोहोरी हुँदैछ, सबैभन्दा पहिला सुरु गरौँ प्रिन्सबाट। हुन्छ। कुन भागमा गाउँदै हुनुहुन्छ? कहाँ गायो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु माई किन होला कसैको लाउँदैन। हे कति ठाउँमा कति गाउँदैन,
गाउँमा सारङ्गी रे टाए गाउँदा गाउँदै फिरकुटाको नर्सर हुबिटाए अब मैले
मैले जसरी नि यो मन मार्छु नि तिमलाई होइन कान्छीलाई त लिएरै छाड्छु नि दुईटी छोरी जन्माएर खुसी भइछन् मम्मी कान्छी कान्छी भन्छौ तिमी म माछे जेठी भन्दा कान्छी चाहिँ झन् राम्री र गोरी माया त लालु माई किन होला कसैको
अहिले आएर दुईजनाको साह्रै माया लाग्छ, एउटा सुई लाइदेऊ कान्छी हल्का ज्वरो जान्छु न घर भुकर, अब म त यता जान्छु न घर भुकर, अब मैले यिनीसँग बनाउँछु नि पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु आजको यो मिठो तोहोरीलाई। कस्तो लाग्छ कमेन्ट गर्न भने नभुल्नु होला, र विशेष गरी हाम्रो दुई दिदी बहिनी र हाम्रो प्रिन्स भाइ सँगसँगै पछि लास्टमा मुछिन आउनुभयो, उहाँ बहिनी पनि आउनुभयो, एकदमै धेरै राम्रो दोहोरी गाएर सपोर्ट गरिदिनुभयो, एकदमै राम्रो स्वरमा गाउनुभयो, र विशेष त कति बिरामीलाई मात्र चेक गर्ने हाम्रो पनि कलाहरू देखाउन पाउनुपर्छ भन्नुहुन्छ उहाँहरूले होइन। स्पेसली उहाँसँग छोटो मिठो कुरा अर्को भिडियोमा गर्ने छु। सबैभन्दा पहिला लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु भने नभुल्नु होला। अन्त्य अन्त्यमा के भन्न चाहनुहुन्छ?
नमस्ते सबैलाई भन्नु। कस्तो लाग्यो खास उहाँहरूसँग दोहोरी गाउँदा? बेसरी रमाइलो लाग्यो। बेसरी लाग्यो हजुर, बेसरी लाग्यो, बेसरी लाग्यो, झन्डै दुइटै आँट्नु परेको छ त। डर लागेको थियो होला कता कता? लाग्न पऱ्यो, डर गाह्रो परेको थियो नत्र। यहाँहरूलाई कस्तो लाग्यो? धेरै नै रमाइलो लाग्यो प्रिन्स भाइसँग गीत गाउँदा। अनि हामी त के अरे यहीँ स्टाफ यहीँ हस्पिटलबाट आएका छौँ र ऊ भाइलाई चाहिँ धेरै धेरै सपोर्ट गरिदिनु हुन सबैलाई अनुरोध गर्दछु। पक्कै पनि एकदमै रमाइलो पनि गर्नुभयो, विशेष गरी उहाँहरू पनि एकदमै विशेष कलाकार हुनुहुन्छ। दिदीबहिनी एकदमै राम्रो अभिनय पनि गर्नुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ मलाई जस्तो लाग्छ। यहाँहरूले यदि उहाँहरूलाई म्युजिक भिडियोतिर लिन चाहनुहुन्छ भने पक्कै पनि सम्पर्क गर्न सक्नुहुन्छ। के भन्न चाहनुहुन्छ? म त्यही भन्न चाहन्छु, भाइलाई सपोर्ट गरिदिनु होला। अनि यही स्याङ्जामा बस्नुहुने सबैलाई चाहिँ हाम्रो त्यही भिरकोट हस्पिटलमा आएर हामीसँग सुविधा लिन अनुरोध गर्दछु। त्यति पनि स्याङ्जामा यो बयरघारी चुक्कैमा एउटा अस्पताल छ जुन चाहिँ भिरकोट कालिका अस्पताल, त्यसको प्रोप्राइटर यहाँ दाई हुनुहुन्छ र यहाँ आएपछि चाहिँ यहाँहरूले एकदमै राम्रो स्वास्थ्य सुविधा पाउनुहुनेछ। के सुविधा छ एक्चुअली भनिदिनु? हाम्रो सबै सुविधा छ, महिला रोग विशेषज्ञ, त्यहाँबाट हाड जोड्ने विशेषज्ञ पोखराबाट आउनुहुन्छ, सबै विशेषज्ञहरू आउनुहुन्छ, छाती रोग विशेषज्ञ, सुगर प्रेसर सबै, अपरेसन पनि हुन्छ? अपरेसन हुँदैन, माइनर डेलिभरी, माइनर अपरेसन हुन्छ, डेलिभरीहरू त्यस्तो हुन्छ, डेलिभरी पनि हुन्छ। पक्कै पनि यदि यहाँहरूलाई स्वास्थ्यमा केही समस्या छ भने पक्कै पनि भरसक्त अस्पताल भन्ने ठाउँमा आउन नपर्दै हुन्थ्यो जस्तो लाग्छ हामी सबैलाई। यदि बाइचान्स त्यस्तो नचाहँदा नचाहँदै अस्पताल आउनुपर्ने अवस्था आयो भने पक्कै पनि स्याङ्जामा रहनुहुने सम्पूर्ण स्याङ्जावासीहरू, वालिङ लगायत यहाँ वरिपरि जो जसलाई पाएको पर्छ उहाँहरू भिरकोट कालिका अस्पतालमा आएर उपचार गराउन पनि सक्नु छ। यदि यहाँलाई त्यस्तो कुनै पनि समस्या छ भने यहाँ चाहिँ टिकट फ्री राख्नु भएको छ उहाँहरूले हालसम्म, जो सुलभ सस्तो र एकदमै विज्ञ चिकित्सकद्वारा चाहिँ 24 घन्टा चाहिँ उपचार हुन्छ। त्यसैले अहिले रातको कति बजिसकेको छ होइन, अहिले 8 बजिसकेको छ। हामी एकदमै धेरै हुनुहुन्छ स्टाफ, बिरामी कम हुनुहुन्छ यति बेला, त्यस कारणले अलिकति फुर्सदको समयलाई युटिलाइज पनि गऱ्यौँ। र विशेष गरी लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँ विशेष गरी प्रिन्सको मम्मी लुकी लुकी हेरिरहनु भएको छ, अलिकति केही बोलिदिनुहुन्छ? अलिकति बोलिदिनु, कस्तो लाग्यो मात्र भनिदिनुहोस्। एकदम राम्रो लाग्यो। प्रिन्सको मम्मी चाहिँ अलिक लजाउनुहुन्छ, बोल्न चाहनुहुन्न। ठिकै छ, स्वास्थ्य अवस्था सबैलाई मध्यनजर गर्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। थ्याङ्क यू भेरी मच।